आर्मी पर्सनललाई अनुमति दिनुपर्ने इन्ट्री दिनुपर्ने त्यो पनि समस्या जुन चाहिँ सिचुएसन आयो त्यसले गर्दा हामीले आर्मी पर्सनललाई रोक्न सक्दैन। लकडाउनको समयमा हामीले रोक्यौँ, ग्रेफलाई पनि रोक्न सक्दैन किनभने ग्रेफले पनि तपाईँको बाटो बनाउनु पर्ने नेसनल हाइवे उनीहरूकै हातमा छ। यदि नेसनल हाइवे बन्द भयो भनेदेखि हाम्रो भोलि सुरक्षाको है तपाईँको हाम्रो जति पनि बोर्डर एरियामा जानुपर्ने है त्यो सङ्कट आउन सक्छ, आर्मीलाई सङ्कट आउन सक्छ। हामीले देश हितमा पनि काम गरौँ उनीहरू पनि हामीले इन्ट्री दिनु पर्यो, अनि एसएसटीलाई पनि दिनु पर्यो, अनि आइटिपिपीलाई पनि दिनु पर्यो। त्यसो हुँदाखेरि अहिले प्रायः जस्तो केसहरू बढेको छ र दुःख लाग्दो कुरा के छ भने अस्तिको दिन मात्रै जब रङ्गेलीमा यस्तो व्यापक प्रकारले ग्रेफको तपाईँको पर्सनलहरूबाट ग्रेफको मेम्बरहरूबाट जुन खालके है कोभिड 19 केसेस पोजिटिभ भयो त्यसमा हाम्रो लोकल पिपलहरूलाई पनि या लोकल हाम्रो जति पनि छ नागरिकहरूलाई पनि हाम्रो सिक्किमको नागरिक रङ्गेलीको या रिनकको पुलिस पर्सनल अनि मेडिकल पर्सनलहरूलाई पनि पोजिटिभ केस भएकोले गर्दा हामीले एकदम अब सोच्नुपर्ने कुरा छ। हामीले जहिले पनि भनेको छौँ भारतको माननीय प्रधानमन्त्रीले भनेको छ सोसियल डिस्टेन्सिङ कायम गर्ने। अहिले हामीले जब चाहिँ हामी यो प्रोटोकल त छ सबैले सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने तर प्रायः जसो कायम भएको छैन। अनि अर्को कुरा चाहिँ जस्तै मलामी हुँदाखेरि जस्तै कोही कसैको फ्युनरल हुँदैछ भने फ्युनरलमा खालि 20 मात्रै छ अनुमति खासमा प्रोटोकल अनुसार अहिले त्यो पनि मेन्टेन भएको छैन, जतिजना सक्छ जाने भइरहेको छ। बिहामा पनि 50 ज्यादा पाउँदैन त्यो पनि मेन्टेन भएको छैन। त्यसो हुँदाखेरि एउटा कस्तो खालके सिक्किममा कस्तो खालको सोच भयो अब चाहिँ खुल्ला भयो नर्मल हो भन्ने भयो। जसरी चाहिँ तपाईँको कुनै पनि पोलिटिकल स्ट्राइक खोल्दाखेरि नर्मल हुन्छ त्यस्तै सम्झ्यो, यो पोलिटिकल स्ट्राइक होइन, यो चाहिँ एउटा महामारीको मतलब बन्द थियो त्यसपछि खोलेको महामारी छ। र अहिले वर्तमानमा हामीले यस्तो खालको डिसिसन लिनु पर्यो कि हामीले सिक्किमलाई बचाउनको लागि आज मात्रै हामीले डिसिसन तपाईँहरूसँग आउनभन्दा अगाडि हामीले डिसिसन लियो सरकारको पक्षमा यो डिसिसनलाई चाहिँ है गाउँ गाउँमा पुर्याउनको लागि आज उपस्थित हाम्रो विद्यार्थी नानीहरूको प्रतिनिधिहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधि हुनुहुन्छ, कलेजबाट प्रतिनिधि हुनुहुन्छ अनि युनिभर्सिटी प्रतिनिधि हुन्छ, यसलाई तपाईँले सबै गर्ने। र अहिले हामीले सिक्किमलाई अब अलिकति समस्या आउँला जस्तो भयो भरे कम्युनिटी स्प्रेड भयो भने है समस्या हुनसक्छ भनेर हामीले आज एउटा निर्णय लिएको छ। त्यो निर्णय हो हामीले पाक्यौँ अनि रङ्गेली सब डिभिजनलाई पूर्ण लकडाउन गर्ने भनेर हामीले डिक्लेयर गर्यौँ है। दुईटा कुनै पनि गाडी घोडा अफिस कुनै पनि चल्दैन, दोकान खोल्न पाउँदैन, पाक्यौँ सब डिभिजन एन्ड रङ्गेली सब डिभिजन। हुनु त आज जतिजना है मलाई उपस्थित मिटिङमा उपस्थित थियो प्रायः प्रायः जस्तो नै फुल लकडाउन सिक्किमलाई नै बन्द गर्नुपर्छ भन्ने पनि आयो। प्रायः जस्तोको सोच आज यहाँ पनि मैले भने सबैजनाले भन्छ पूर्ण लकडाउन नै भन्छ। तर पूर्ण लकडाउन गर्दाखेरि हाम्रो आर्थिक सङ्कट बढेर जान्छ, हामीलाई प्रेसर पनि बढ्छ है, किनभने जब चाहिँ लकडाउन भएपछि हाम्रो सबै है तब आर्थिक गतिविधिहरू ठप्प रहन्छ अनि ट्याक्समा हामीलाई घाटा हुन्छ। हामीलाई अहिले पनि अहिलेको सिचुएसनमा हामीलाई धेरै घाटा भइसक्यो। त्यसो हुँदाखेरि हामीले पूर्ण लकडाउन नगरेर हामीले पाक्युङ सब डिभिजन अनि रङ्गेली सब डिभिजन फुल लकडाउन अनि अरू डिस्ट्रिक्ट चाहिँ इन्टर स्टेट त एलाउ छैन पूर्ण रूपमा रिस्ट्रिक्सन। साउथको मान्छे वेस्ट जान पाउँदैन, वेस्टको मान्छे साउथ आउन पाउँदैन अनि साउथको मान्छे इस्ट आउन पाउँदैन, इस्टको मान्छे नर्थ जान पाउँदैन। एउटा इन्टर इन्टर डिस्ट्रिक्ट त फुल्ली भयो अनि इन्ट्रा डिस्ट्रिक्टभित्र पनि पुरा हामीले रिस्ट्रिक्सन दिएको छौँ। जस्तो नाम्चीको कुनै पनि गाडी नामथाङ जान पाउँदैन, जोरथाङ जान पाउँदैन, नाम्चीमै उनीहरूले है उनीहरू खुल्ला हुन्छ। अनि नामथाङको कोही पनि छ भने नामथाङको नाम्ची जानु पाएन, कहीँ पनि जानु पाएन। अनि जस्तै याङयाङ छ भने याङयाङको याङयाङ बस्नु पर्यो अनि जो जहाँ छ त्यहीँ बसेर आफ्नो गतिविधिलाई है चालु राख्ने हामीले निर्णय लिएको छ। यो चाहिँ 15 लागि हो भन्नाले 29 जुलाई है तपाईँको यो 15 जुलाईदेखि लिएर 29 जुलाईसम्म चाहिँ यो रहन्छ। अनि अर्को तपाईँको हामीले विशेष गरेर हाम्रो ड्राइभर दाजुभाइहरूलाई ध्यानमा राखेर हामीले ट्याक्सीहरूलाई चल्ने अनुमति दिएको थियौँ, इन्टर डिस्ट्रिक्ट पनि एलाउ गरेको थियौँ। एउटा डिस्ट्रिक्टदेखि अर्को तपाईँ सोरेङदेखि गान्तोक आउन सक्थ्यो, गान्तोकदेखि सोरेङ जान सक्थ्यो, नाम्चीदेखि यहाँ आउन सक्थ्यो, त्यो बन्द गरेको छौँ। र विदिन डिस्ट्रिक्टमा रिस्ट्रिक्टेड जग्गामा
एज पर दि पहिलाकै नियम अनुसार अड एन्ड इभन नम्बरमा उहाँले जो गाडी चलाउन सक्छ तर एकदमै अड एन्ड इभन मेन्टेन हुन्छ अनि भोलिदेखि छ बजी बिहानदेखि उता चाहिँ कुनै पनि प्राइभेट गाडीहरूलाई हामी अनुमति दिँदैनौँ प्राइभेट गाडी किनभने प्राइभेट गाडीले ट्याक्सीले मेन्टेन गरेको छ ट्याक्सीले प्रोटोकल मेन्टेन गरेको छ तर प्राइभेट गाडीले गरेको छैन र प्राइभेट गाडी ज्यादा हुँदाखेरि चाहिँ एकदम बेसी भिडभाड भयो है ज्यादा है बेसी है तपाईँको एकदमै है बजारमा पनि भयो र त्यसले गर्दा हामीले 15 दिनको लागि चाहिँ हामीले प्राइभेट गाडीलाई हामीले अनुमति दिँदैनौँ चल्ने किन भन्दाखेरि प्राइभेट गाडी भनेको जसको प्राइभेट गाडी छ उसले आफ्नो जीवन धान्न सजिलो उहाँहरूलाई त्यति गाह्रो पर्दैन उहाँले सक्छ तर हामीले ट्याक्सीलाई नै रोक्यो भनेदेखि उहाँलाई कठिन पर्न सक्छ भनेर अब प्राइभेट जो जसको गाडी छ तपाईँहरूले आफ्नो सुविधा गर्ने त्यसले गर्दा तपाईँहरूले कहीँ पनि जान छ विदिन जस्तै गान्तोकको मान्छे गान्तोकमा मात्रै जान पाउँछ अब रानी पुलसम्म जान पाउँछ रानी पुलदेखि उता जान पाउँदैन अब भोलिदेखि 6 बजीदेखि उता अनि सिङतामको मान्छे यता पनि आउन पाउँदैन सिङतामै बस्नु पऱ्यो रम्फूको मान्छे रम्फूमै बस्नु पऱ्यो यो सबै प्रोटोकल गरेर हामीले गरेका छौँ र आर्मी पर्सनल ग्रेभहरूलाई पनि हामीले एकदम स्ट्रिक्ट गरेर अब हामीले विथ टेस्ट आर्मीलाई त्यहाँ टेस्ट गरेर सर्टिफिकेट दिएर मात्रै उनीहरूले पस्न पाउँछ अनि ग्रेपलाई पनि कम्पलसरी टेस्ट गरेर मात्रै हामी उनीहरूलाई इन्ट्री दिने तर उनीहरूले पनि क्वारेन्टाइन सेन्टर बनाउनु पर्छ फेसिलिटी क्वारेन्टाइन बस बनाउनु पर्यो तर सही जग्गामा अनि राज्य सरकारले इन्क्वायरी गरेर ठिक छ कि छैन तब मात्रै उनीहरूले के अरे राख्नु पाउने नियम हामीले बनाएको छौँ यो चाहिँ सिक्किमको हितमा ध्यानमा राखेर किनभने तपाईँलाई भनिहाल्नु पऱ्यो किनभने अस्ति तपाईँको जो चाहिँ हिजो सङ्क्रमण पोजिटिभ भयो एकजना बिएम प्रधान रङ्गेली निवासी बिएम प्रधानज्यू चाहिँ आजभन्दा एक हप्ता अगाडि तपाईँको इभन सेक्रेटमा पनि उहाँ आउनु भएको थियो उहाँले हाम्रो लामा साहबलाई हाम्रो है आरएमडी मिनिस्टर साहबलाई पनि उहाँले भेट्नुभयो त्यसपछि पार्टी अफिसमा पनि हाम्रो हेड अफिस पार्टी अफिसमा पनि उहाँ आउनुभयो त्यसो हुँदा धेरैसँग उहाँको कन्ट्याक्ट भयो त्यसो हुँदा हामी अहिले निर्णय लिएको छौँ जति पनि मिनिस्टर स्टाफहरू पनि जम्मैको टेस्ट गर्ने है उहाँलाई टेस्ट गर्ने अनि भिआइपी कलोनीमा जतिजना छ उनीहरूलाई पनि टेस्ट गर्ने ताकि यो चाहिँ अरूलाई है तपाईँको नफैलोस् भनेर हामीले कदम चालेको छ यो एउटा राज्यको लागि राज्यको हितको लागि अनि हाम्रो राज्यवासीहरूको हितको लागि हुनुसक्छ समस्या हुनुसक्छ जो जसको प्राइभेट गाडी छ उहाँहरू केही दिन उहाँहरू जान नपाउला अफिस तर त्यसलाई केही स्थगित गरेर है अलिक उता सारेर तपाईँहरूको आफ्नो प्रोग्रामलाई अलिकति है तपाईँको एक्सटेन्सन गरेर या पोस्टपोन गरेर तपाईँहरूले गरिदिने र तपाईँ जहाँ नगइ नहुनेछ भने तपाईँले ट्याक्सीमा तपाईँहरू प्लाई गर्दा भइहाल्छ ट्याक्सी चलाएर ट्याक्सीमा तपाईँहरू जान सक्नुहुन्छ यो गरेको छ र कोही कसैले पनि यसमा है अनर्थ नमान्नु होला हुन त हामीलाई पूर्ण लकडाउनको हामीलाई सुझाव आएकै हो है सबैजनाले लकडाउन एकपल्ट गर्नैपर्छ भन्दाखेरि तर हामीले राज्यको हितलाई हेरेर पनि हामीले लकडाउन पूर्ण गर्न सक्दैन है त्यसो हुँदाखेरि हामीले अनि एज पर द गाइडलाइन्स अफ सेन्ट्रल गभर्मेन्ट केन्द्र सरकारको गाइडलाइन छ बारलाई खोल्नु नदिने अनुमति अनि जिमलाई खोल्नु नदिने जुन चाहिँ है गाइडलाइन छ हामीले त्यसलाई मेन्टेन गर्दै भोलिदेखि उता बार पनि खोल्न पाउँदैन अनि जिम पनि खोल्न पाउँदैन यो चाहिँ केन्द्र सरकारको गाइडलाइन हो किनभने प्रत्येक राज्यले जब जब केसेसहरू बढ्दैछ जब जब है तपाईँको यो पोजिटिभ केसेसहरू बढ्दैछ त्यसरी नै उहाँहरूले है तपाईँको कन्टाइनमेन्ट जोनहरू है डिक्लेयर गरेर उहाँहरूले लकडाउन गर्दैछ जस्तै अस्ति गुवाहाटी लकडाउन भयो पूर्ण रूपले गुवाहाटी कुनै पनि चलेन र त्यसरी नै हाम्रो राज्यको टास्क फोर्सले पनि त्यो डिसिसन लिएर हामी बिस्तारै यदि भोलि साँच्चै नै आपत आइपऱ्यो है हामीले साँच्चै नै राज्यलाई पूर्ण लकडाउन गर्नुपर्ने हो भने फेरि पनि हामी त्यो माथि विचार गरौँला र यो तपाईँहरूलाई आजको निर्णय हो तपाईँहरूले सबैजनालाई भनिदिने म तपाईँलाई